नमस्कार यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु र यो डाटा राख्नु भन्दा अगाडि फेरि तपाईहरुलाई एउटा कुरा ज्ञात गराउन चाहन्छु जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ कोभिड डेथहरुलाई लिएर छ र जब पनि कोही कोभिड डेथ हुँदैछ र अस्तिदेखि जुन चाहिँ तपाईहरुको कोभिड डेथ हुनु भएको छ घरमा सो उहाँले एउटा एक्सग्रेसन अमाउन्ट पाउँछ यो गभर्नमेन्ट अफ इन्डियाको थ्रुबाट भएको छ सो यो हाम्रो स्टेट गभर्नमेन्टले पनि यसलाई लिएर पहल गरेको छ र यसको लागि जुन चाहिँ डिटेल्स छ हाम्रो जति पनि लिस्ट आएको छ त्यसको अनुसार सबैजना अहिले पनि अघि आउनु भएको छैन कि हाम्रो यो कोभिड डेथ भएको थियो भनेर सो यस्तो खण्डमा तपाईँले एकखेप आएर आफ्नै डिस्ट्रिक्ट अफिसमा डिसी अफिसमा गएर त्यहाँ डिसी साहबलाई भेट्न सक्नुहुन्छ या डिजास्टर म्यानेजमेन्ट सेन्टर सेल छ त्यहाँ त्यहाँबाट भेट्न सक्नुहुन्छ र तपाईँले एकखेप यसमाथि फेरि पनि कुराहरू गर्न सक्नुहुन्छ र यसको लागि तपाईँले आफ्नो आशालाई पनि भेट्न सक्नुहुन्छ र आशा दिदीबहिनी पनि सुनिरहनु भएको छ भने तपाईँले हामीले खबर त गरिसकेको छ तर भए पनि यो फेरि पनि एकचोटि के हुन्छ भन्दाखेरि तपाईँहरूको पनि त्यहाँ डेथ भएको छ कोही छैन तपाईँले पनि गाइड गरिदिन सक्नुहुन्छ या हाम्रो पिआरएन मेम्बर्सहरूले पनि गाइड गरिदिन सक्नुहुन्छ आँगनबाडी वर्कर्सहरूले पनि गाइड गरिदिन सक्नुहुन्छ यसमा सो यसमा चाहिँ तपाईँको ब्रड डेथ केसेसहरूलाई चाहिँ यसमा कोभिड डेथ भन्ने दिएको छैन एक्सिडेन्टल केसहरूमा या सेल्फ इन्ड्युस एक्सिडेन्टहरू जुन चाहिँ त्यस्तोहरूमा चाहिँ दिएको छैन तपाईँको तर जुन चाहिँ कोभिडले पक्का खसेको हो भन्ने छ भनेपछि तपाईँको त्यसमा चाहिँ दिँदैछ तर एकचोटि तपाईँले गइराखेर यसमा पनि हेर्न सक्नुहुन्छ र एक्सग्रेसन अमाउन्टलाई डिस्ट्रिक्ट अफिसबाट लिन सक्नुहुन्छ सो त्यहाँनिर तपाईँले पहिला एप्लिकेसन हुन्छ त्यसलाई एप्लाई गर्नु पऱ्यो त्यहाँ तपाईँको एक्सग्रेसन अमाउन्ट आउँछ त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ र अघि बढेर म तपाईँको डाटा राख्न चाहन्छु र हाम्रोमा टोटल नम्बर टेस्ट 319,094 टेस्ट गर्नुभएको छ यसमा तपाईँको 38,825 आजसम्म पोजिटिभ आउनु भएको छ भने पोजिटिभभित्रबाट 37,076 रिकभरी पनि भयो र 437 पर्सेन्ट डेथ भएको छ भने 738 आउट माइग्रेटेड हुनुहुन्छ र अहिले सिक्किममा 574 पोजिटिभ केसेस हामीले सिक्किममा अहिले पनि एक्टिभ केसेस पाइन्छ र हाम्रो एसटिएमको हाम्रो आइसियुमा 11 हुनुहुन्छ भने सिआरएसमा 4 उहाँहरू पनि लिइरहनु भएको छ र आज डिस्चार्ज भएको एसटिएमबाट 1 अनि सिआरएसबाट 2 नाम्चीबाट 1 अनि गेजिङबाट 2 सो उहाँहरू डिस्चार्ज हुनु अब डिस्चार्ज भएको उपरान्त हाम्रो कतिजना पेसेन्ट रहेछ भन्दाखेरि टोटल पेसेन्ट यो आइसियुले पनि लिएर हो एसटिएममा टोटल 35 हुनुहुन्छ सिआरएसमा 10 नाम्चीमा 8 भने गेजिङमा 3 हुनुहुन्छ उहाँहरू ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ र होम आइसोलेसनको कुरा गर्नु साउथ डिस्ट्रिक्टबाट 10 डिस्चार्ज भयो तपाईँको नर्थ वेस्टबाट डिस्चार्ज भयो रुरल इस्टबाट 9 भयो अर्बन इस्टबाट 11 डिस्चार्ज भएको छ यसो गर्दा फेरि हाम्रो टोटल पेसेन्ट अब होम आइसोलेसनमा बसेको साउथ डिस्ट्रिक्टमा 22 नर्थमा 12 वेस्टमा 108 रुरल इस्टमा 106 भने अर्बन इस्टमा 268 हुनुहुन्छ सो उहाँहरू अहिले होम आइसोलेसन कार्यक्रम बसिरहनु भएको छ र अब हाम्रो हिजो एक दिनमा 1,113 टेस्ट गर्नुभयो यसमा तपाईँको 236 आर्टिफिसियल गर्दा 19 पोजिटिभ भयो 2 ट्रुनेट गर्दा 1 पोजिटिभ भयो 875 ऱ्यापिड एन्टिजेन गर्दा 81 पोजिटिभ यसो गर्दा 41 केसेस हाम्रोमा हामीले नयाँ पाउँदैछौँ र इस्ट डिस्ट्रिक्टबाट 25 हो भने वेस्टबाट 12 साउथबाट 3 नर्थबाट 1 सो यसो गर्दा 41 भयो हाम्रो 32 रिकभरी केसेस हुनुहुन्छ 97.3% रिकभरी रेट छ भने 3.7% हाम्रो पोजिटिभ रेट छ सो हाम्रोमा पोजिटिभ रेट घटेको छ किनकि टेस्ट माथि छ तपाईँको पोजिटिभ कम्ती हुँदाखेरि हो यस्तो प्रकारले भइदियो भने हाम्रो धेरै राम्रो हुन्छ र हामी छुट्टैभन्दा छुट्टै कोभिडमा टाढो राख्न सक्छ हामीले त रिकभरी रेट पनि हाम्रो 97.3% छ यसको हिसाबले राम्रै हो र अब यो जुन चाहिँ 41 पोजिटिभ आएको छ उहाँको डिटेल्स म तपाईँबाट राख्न चाहन्छु र यसभन्दा अगाडि म तपाईँले एकजनाको स्विच अफ आउनुहुँदैछ सिआर टेस्ट गरेको थियो 27 महिला हुनुहुन्छ 27 फिमेल रानीपुर भनेर एड्रेस दिनुभएको थियो 1866 मोबाइल एन्डिङ नम्बर छ मोबाइल स्विच अफ आउँदैछ सो उहाँको नाम छ सौभगिनी प्रियदर्शनी सो मिस सौभगिनी प्रियदर्शनी 27 यो फिमेल प्लिज कलर्स अनि 102 108 सो अब अघि बढेर डिटेल म तपाईँको यहाँ राख्न चाहन्छु आर्टिफिसियल पहिला स्टेडियमबाट आएको हेर्दाखेरि उत्तर वेस्टबाट 1 अप्पर जङ्गुबाट 1 एक्चुअलमा उहाँले यहाँको इस्टको एड्रेस दिनुभएको रहेछ होइन रहेछ भरे माथि अप्पर जङ्गुको एड्रेस रहेछ सो एकजनाले यहाँ चिङ्गिथाङ वेस्ट सिक्किमको एड्रेस दिनुभएको तर एक्चुअलमा उहाँ यहाँ हुनुहुँदैछ नान्डोक या नान्डोक स्कुलमा एकजना रुमटेक नियर आइएचएम एकजना तपाईँको फेरि बिहाइन्ड पादुसुरेम उहाँले सोरेङ एड्रेस दिनुभएको तर यहाँ बिहाइन्ड पादुसुरेम बस्नुहुँदो रहेछ भने एकजनाले गुवाहाटीबाट लेख्नु भएको रहेछ उहाँको डकुमेन्ट एड्रेस तर एक्चुअलमा उहाँ एउटा पिजीमा 5 माइल तादुङ यहाँ सिक्किम मैले बसिरहनु भएको रहेछ सिङ्गिङ नर्थ सिक्किमबाट 1 टोकल बमेकबाट टोटल 2 लोअर लुइङ नियर जियो टावरबाट 1 रङ्का सामालिङदुङबाट 1 कटाङ यो नामथाङको साउथबाट सिक्किमबाट 1 लिङ्मु टम्बुटार रानीपुलबाट 1 पोजिटिभ आउनु भएको छ भने इस्ट रोडको अन्डरमा माइनिङबाट 1 साथीनगर सिलगढीबाट 1 रङ्गीबाट 1 सिआरएसको अन्डरमा रानीपुल टम्बुटारबाट 1 तर उहाँले बिहार पुगेर खबर आउनुहुन्छ अघि मैले जुन चाहिँ फोन स्विच अफ छ भने उहाँ रानीपुलबाट हुनुहुन्छ एड्रेस यो 200 सिभिलियन पोजिटिभ आएको सिआरएचबाट वेस्ट पान्डमको 1 हुनुहुन्छ ऱ्याप रेप्रेजेन्टेटिभको कुरा गर्नुपर्दा पहिला वेस्ट सिक्किमबाट कुरा गर्दै
मिलिङ देन नम्बर एकजना, अप्पर बेगा देन नम्बर एकजना, डाँडाको बर्मेकबाट एकजना, साङ्खु देन नम्बर एकजना, साम्दुङ कलुकबाट दुईजना, लक्सनबाट एकजना, गेजिङ नियर अम्चुङ गभर्मेन्ट स्कुलबाट एकजना, नियर आइसिडिएस सेकेन्ड थिङलिङ लक्सनबाट एकजना, लोवर भालुथाङ गेजिङबाट दुईजना, सालदाङ सोमबारेबाट एकजना, साउथको अन्डरमा डाँडागाउँ सोरेङबाट एकजना, राभाङलाबाट पनि जेएनपी पिपलबाट एकजना, नर्थको अन्डरमा मङ्गनबाट एकजना, इस्ट रोलको अन्डरमा मानपुर बिरिङबाट एकजना, टिबेट रोडबाट एकजना, अनि तिनजना चाहिँ दुईजना कुचबिहारको अनि एकजना दार्जिलिङको हुनुहुन्छ, तर उहाँ पोजिटिभ आएकोले गर्दाखेरि चेकपोस्टमा रेप्रेजेन्टेसनमा उहाँहरू पुचब्याक उहाँहरू वापस जानु भएको छ। यसो गर्दा 41 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। हाम्रो आरटिपीचरमा 19 जना, राइटमा 21 जना अनि सिबिनेटमा 1 जना। र अब यो आँकडा यहाँ कम्प्लिट भएपछि हाम्रो राम्रो कुरा, आज कुनै डेट रिपोर्ट गर्नुको लागि छैन, त्यो एकदम राम्रो कुरा हो। धेरै दिनपछि हाम्रो डेट भएको छैन र सिधै म तपाईँलाई भ्याक्सिनेसन डिटेल्स लान चाहन्छु। र हिजो मात्रै फर्स्ट डोज भने 33 जना लाउनु भएको, त्यसले गर्दा 5,78,793 जना लाउनु भयो। त्यहाँदेखिको 102.28% कम्प्लिट भइसकेको छ। सेकेन्ड डोज हाम्रो 174 जना लाउँदा 4,89,266 लाउँदा 94.62% कभरेज भयो। र प्रिभियस डोज 1,418 लाउँदा 28,473 जनाले कम्प्लिट भएको छ। र फर्स्ट डोजको कुरा गर्नु पर्यो, हाम्रो नानीहरूको 15-18 वर्ष कोभ्याक्सिनको कुरा गर्नु, 123 जना लाउनु भयो हिजो मात्रै, 32,469 लाउँदाखेरि 79.19% कभरेज भएको छ। र सेकेन्ड डोज 198 जना लाउनु भयो हिजो, 6,944 जनाले हालसम्म लाउनु भएको छ। र यसो फेरि पनि भ्याक्सिनेसनमा एउटै कुरा भन्न चाहन्छु, जुन चाहिँ सेकेन्ड डोज नानीहरूको हुँदछ त्यसमा हाम्रो नानीहरू घट्दै कम्प्लिट टर्नआउट हुँदछ, सायद एक्जामले गर्दा पनि हुनसक्छ। र जस्तो तपाईँको एक्जाममा भोलि पर्सिमा एक्जाम सक्दैछ भने चाहिँ तपाईँले आएर भ्याक्सिन लगाइदिनुहोस् र सेकेन्ड डोज आफ्नो यहाँ कतिजना रहेको छ त्यो कम्प्लिट गरिदिनुहोस् तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। र हाम्रो सेकेन्ड डोज जुन चाहिँ कोभिसिल्डको छ त्यसमा पनि हाम्रो धेरै 94.6 हामी अर्केको छ, अस्तिदेखि 94.5 अर्किरहेको छ। यसले गर्दा तपाईँले एकचोटि आफ्नो 84-112 डेज पुगेन भने हेरिदिनुहोस् र भ्याक्सिनेसन आएर लगाइदिनुहोस्। केही डाउट छ, कुनै पनि एउटा क्लियर गर्नु छ भने हाम्रो कोभिड भ्याक्सिनेसन सेन्टरमा गइराखेर आफ्नो भेरिफिकेसन अफिसरलाई भेटेर त्यहाँनिर कुरा गर्न सक्नुहुन्छ। र तपाईँले भ्याक्सिन लगाए तापनि, लगाउनु भएको छैन तापनि, तपाईँहरूले कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ फलो गर्नुको लागि। सबै सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर आफू आफूलाई सेफ राखिदिनुहोस् भनेर भन्न चाहन्छु। किनकि तपाईँ सेफ बस्यो, तपाईँ सुरक्षित बस्यो, तपाईँको घर परिवार सुरक्षित हुन्छ, र घर परिवार सुरक्षित गाउँसँग सुरक्षित हुन्छ, गाउँसँग सुरक्षित छ भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई हामी सुरक्षित राख्न सक्छौँ, हामी कोभिड मुक्त बनाउन सक्छौँ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।